3 को डबल म त्यसो भने यहाँ सबैभन्दा पहिला एक्सरसाइजमा जाउँ कि अझ त्यो त्यसको एक दुईटा एक्जाम्पल अझै बाँकी थियो मैले बनाएको स्लाइडमा, त्यो स्लाइडमा गएर डिस्कस गरेर एक्जाम्पलमा जाउँ। एक्सरसाइजमै जाँदा हुन्छ सर। हुन्छ एक्जाम्पल। त्यसो भने एक्सरसाइज के सेयर गरौँ त? हुन्छ सर। लाइक 3 को कति भन्नु पर्यो? अढाई डबल आई। सबभन्दा पहिला त 3 को क्वेसन हेर्नुहोस्। तपाईको साथमा बुक र पेन अनि कपी त राख्नु भएको छ नि? सर छ। A banker claims that the life of a regular saving account opened in this bank averages 18 months with a standard deviation of 6.45 months. What is the probability that the bank will be closed no money in the deposit after 2 years? भन्यो। यहाँ के भनेछ भने आफ्टर 2 इयर्स भनेको माथि मन्थमा कुरा गरेछ, यहाँ इयरमा कुरा गरेछ के तपाईहरु झुकेको थिएन। 24 मन्थ राख्दै भने मिल्छ सर। त्यही त त्यहाँ इयरमा कुरा गरेछ। इयरलाई तपाई माथि जेमा तोकिएको छ नि त्यही युनिटमा चेन्ज गर्नुस् के, इयरलाई मन्थ बनाउनुस्। त्यसपछि त अब x इज ग्रेटर देन 24 हुँदै गर्दाखेरिको प्रोबेबिलिटी एरिया कति छ भनेको छ के x। अब x1 भनेको 24 भयो, यहाँ x1 24 भने z1 कति होला यहाँबाट z निकाल्नुस् हैन। त्यसो भने px इज ग्रेटर देन 24 भन्नु र pz इज ग्रेटर देन 0.93 भन्नु एउटै रहेछ। अब p0.9 के रे z 0.93 भन्दा ठुलो भएको बेलामा प्रोबेबिलिटी एरिया कति हुन्छ? कहीं प्रोबेबिलिटी एरिया नै भन्छ, कहीं प्रोबेबिलिटी भन्छ, कहीं प्रोपोर्सन भन्छ हैन। अब कहीं यसले कति कन्टेन गर्छ भन्छ। अब त्यो त्यही सेन्स अनुसार यहाँ x दिएको छ अथवा z दिएको छ तपाईहरु यसो हेर्नुस् थाहा भइहाल्छ। अब यसमा तपाईहरुलाई कन्फ्युजन भएको यही होला इयर र मन्थको कुरा। अरु यो केही छ भने यहाँ स्क्रिनमा हेर्नुस् के छ। यो जसलाई समस्या थियो नि उसलाई समाधान भयो या भएन बोल्नुस् त? कोही बोल्नु भएन? किन के भयो? सर एक दुईटा एक्जाम्पल नै हेरौँ, गर्न त गरिरहेछ, कन्फ्युज भइ गरिरहेछ। हो र भनेपछि यसलाई एक्सरसाइजबाट नगर क्लास पनि एटेन्ड गर्न पाइन, सबै एक्जाम्पल हेरेर गरेको सर, तर कन्फ्युज भइ गरिरहेछ। तपाईलाई मैले त्यो क्लासमा के गरियो भन्ने त दुई तरिकाले शेयर गरिदिएको छु नि। एउटा तपाईको टिम्समा नि गरेर हेर्न सक्नुहुन्छ, अनि एउटा मैले अझ भएन भने टिम्समा कतिपयले त्यहाँ कमेन्ट मैले हेरेँ क्या खुलेन भन्नेको हुनाले मैले फेरि अब जस्तो भए पनि तपाईहरु हेर्नु होला भनेर मैले उसमा फेरि डाउनलोड गरेर युट्युबमा पनि अपलोड गरिदिएर लिंक शेयर गरिदिएको छु। हुन्छ सर म त्यो हेर्छु। त्यो एकचोटी हेर्नु होला त। त्यसपछि त्यहाँ धेरै कुराहरू अब आएका छन्, त्यो मध्येमा नि बुझेन भने अब यहाँ डिस्कस गर्नुस् अनि अगाडि बढाउँला हैन। हुन्छ हुन्छ सर। अब त्यसो भने आज र भोलिमा यो एक्सरसाइज सकाउनु पर्ने हुन्छ। जम्मा 23 वटा क्वेशन छ हैन। कति 7 8 सम्म त पुग्यो भन्नु। त्यो 8 भन्दा बीचमा कुनै गाह्रो छ भने बोल्नुस्, नत्र त्यो भन्दा पछाडी जाउँला। 6 को त्यो सेकेन्ड को आन्सर मिलेन सर। 6 को सेकेन्ड को ल 6 को सेकेन्ड हेर्नुस् है। पहिला त क्वेशन तपाईले पक्कै पढ्नु भएको छ। यहाँ क्वेशनले भने अनुसार इन्कम अफ अ ग्रुप अफ 10,000 person were found to be normally distributed with the mean of RS 520 and the standard deviation of RS 60. mean र standard deviation माथि नै तोकिदिएको छ र U भनेको क्यापिटल N दिएको छ के। अनि त्यसपछि द लोएस्ट इन्कम अफ रिचेस्ट 1,000 पर्सन। रिचेस्ट 1000 पर्सन भनेको त के हुन्छ? अब 10,000 मा 1000 पर्सन रिचेस्ट छन् रे भनेपछि एरिया दिएछ के।
एरिया प्रोबेबिलिटी ल्यायो भने हामीले यो माथिपट्टि भएको यो स्याडेड पार्टले त प्रोबेबिलिटी एरिया जनाउने हो। प्रोबेबिलिटी यहाँ के हुने भयो भन्दाखेरि 1000/10,000 भनेको यसले कन्टेन्ट रिचेस्ट 1000%ले कन्टेन गर्ने एरिया भनेको कति रहेछ भने 0.1 रहेछ के 1000/10,000 टोटल 10,000% मध्ये 1000% रिचेस्ट छ। त्यसो भने त्यसको प्रोबेबिलिटी कति हो त 0.1 हो। अब त्यो 0.1 भएको बेलामा नम्बर अफ पर्सन कति हुन्छ भनेर सोधियो कि 1000 मध्ये नम्बर अफ पर्सन कति हुन्छ भनेर हामीले अब निकाल्नु पर्यो। त्यसको लागि लेट एक्सन बी द लोएस्ट इन्कम अफ रिचेस्ट 1000% भनेपछि अब यता रिचेस्ट त राइटतिर हुनु पर्यो हैन। अब राइटतिरबाट सबैभन्दा लोएस्ट यहाँ के गर्यो यही यो x1 लाई मान्यो। यो भनेको रिचेस्ट 1000% मध्येको मिनिमम इन्कम यहाँनिर मान्यो। त्यसो भने अब हामीलाई सोध्यो के त त्यो रिचेस्ट 1000% को इन्कम सोध्यो। अब इन्कम निकाल्नको लागि पहिला प्रोबेबिलिटी एरिया दिएको छ भने त्यहाँबाट x निकालौं। त्यो x नै के हो त अब यो रियल लाइफको र्यान्डम भेरिएबल x त्यसलाई नर्मल डिस्ट्रिब्युसनमा लैजानको लागि सहयोगी भेरिएबल z। त्यसो भने अब यो प्रोबेबिलिटी एरिया दिएको छ त्यहाँबाट z निकालौं। z को सहयोगबाट x निकालौं। त्यो नै के हो इन्कम हुन्छ। त्यसकारण हामीले के गरौँ p x इज ग्रेटर देन x1 हामीलाई 0.1 दिएको छ। त्यसो भने यति बेला x1 भनेको कति हो भनेर हामीलाई सोध्यो। सिधै x1 निकाल्न सकिँदैन। त्यसकारण अब के गर्न पर्यो यो प्रोबेबिलिटी एरियामा सिधै पहिला z1 निकाल्न पर्यो 0.1 एरिया भएको बेलामा। अनि त्यसपछि बल्ल हामी x1 निकाल्न पर्यो। त्यसको लागि तपाई फिगर बिना अगाडि बढ्नुभयो भने यहाँ केही पनि गर्न सक्नुहुन्न। हैन यो नर्मल डिस्ट्रिब्युसनको यो कर्व यो के रे फिगर भएन भने अब तपाई यहाँ नाउ भनेछ नि यहाँसम्म त तपाईहरु नबुझ्ने छैन। यो भन्दा पछाडी नाउ p z इज ग्रेटर देन z1 इज इक्वल टु 0.5 माइनस p 0 इज लेस देन z इज लेस देन z1 भन्यो नि। अब भनेको यसले यो किन भन्न खोजेको भने यहाँ रिचेस्ट पर्सन त राइटतिर हुन्छ। यो स्याडेड पार्ट भनेको पुरै यो 0.5 बाट यो यति पार्ट घटाउँदै गर्दाखेरि यो यति पार्ट भनेको कति हो भन्ने कुरा त 0.5 बाट स्याडेड पार्ट घटाए बल्ल यो पार्ट आउँछ हैन है। 0.5 बाट स्याडेड पार्ट घटाउने हो भने यो 0.4 आउने रहेछ। स्याडेड पार्टको त 0.1 हामीलाई दिएकै छ। यो 0.4 रहेछ। त्यसो भने अब हामीले यो z1 निकाल्ने त यहाँको हो नि। z1 निकाल्ने बेला टेबलले त के चिन्छ 0 देखि के रे एउटा नम्बरसम्मको भ्यालु मात्र प्रोबेबिलिटी एरियाले चिन्ने हो। त्यसैले अब के हुनु पर्यो 0.5 बाट यो स्याडेड पार्ट घटाएपछि यो पार्ट आउँछ यो नन स्याडेड पार्ट यतापट्टिको। यो नन स्याडेड पार्टको सहयोगबाट हामीले बल्ल यहाँनेरको z1 निकाल्छौँ। यो z1 निकाल्छौँ। त्यसको लागि यहाँ के गरौँ p z इज ग्रेटर देन z1 इक्वल टु 0.5 माइनस p 0 इज लेस देन z इज लेस देन z1। यो p यतापट्टि यो स्याडेड पार्टलाई कसरी लेख्दियौ यो स्याडेड पार्ट कसरी आउँछ भन्दाखेरि 0.5 बाट यो बीचको पार्ट घटाएपछि आउँछ भनेर लेख्यो। सुरुको यो सेन्टेन्स त्यही हो। स्याडेड पार्ट भनेको 0.5 भनेपछि यो आधा पार्ट यहाँ भन्दा उताको जम्मै 0.5 हो। त्यसबाट यो के हुन्छ यति पार्ट जुन राइट हाफ पार्टको नन स्याडेड पार्ट घटाउने हो भने 0.5 बाट राइटतिरको नन स्याडेड पार्ट घटाउने हो भने स्याडेड पार्ट आउँछ भनेर पहिलो सेन्टेन्स लेख्यो। अब यसमा p z इज ग्रेटर देन z1 भनेको 0.1 हो। यो भ्यालु राख्यो यी। अनि त्यस्तै गरी यो 0.5 नै छ। हामीलाई चाहिएको त के हो त यो नन स्याडेड पार्टको प्रोबेबिलिटी कति हो पहिला निकालौँ। नन स्याडेड पार्टको प्रोबेबिलिटी निकाल्नलाई 0.5 माइनस 0.1 भनेपछि 0.4 हुन्छ। यो 0.4 भइसकेपछि अब 0.4 भएको बेलामा z1 कति हो त हिजोको हामी उल्टो पार्ट हेरेका थियौँ नि। प्रोबेबिलिटी त्यो डिस्ट्रिब्युसन टेबलमा गएर 0.4 प्रोबेबिलिटी एरिया भएको बेलामा करस्पोन्डिङ z1 कति हो भनेर हेर्नु पर्यो। अब त्यो हिजो हेर्न जान्नु भएको थियो के छ तपाईहरु नजानेको भए फेरि टेबलमा जाउँ के गरौँ यसमा भन्नुस् त। 1.28 कसरी आयो भन्ने कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न। खै तपाईहरु मध्ये कोही बोल्नु भएन। एरिया दिएछ भने हामीले z को भ्यालु निकाल्ने भनेर हिजो हेरेको थियौँ सर त्यही त हो नि हैन। हो त्यही हो। त्यो कति जनाले क्वेशन सोध्दैछु। एरिया 0.4 भएको बेलामा
Z1 1.28 भनेर लेखिदियो यहाँ। अब त्यो तपाईँ टेबल हेरेर आफूले पत्ता लगाउन सक्नु पर्यो नि त। सक्नुहुन्छ भने अगाडि बढौँ, नसकेमा फेरि टेबलमा जाउँ। सकिन्छ सकिन्छ। त्यो त सकिन्छ हैन? त्यो सकिन्छ भने अब हामीलाई Z1 भनेको 1.28 भएको बेलामा है, Z1 1.28 भएको बेला x1 कति छ भनेर निकाल्ने र हो। अब त z भनेको x माइनस म्यु बाई स्ट्यान्डर्ड डेभिएसन भने हामीसँग फर्मुला छँदैछ। अब मिन भनेको म्यु भनेको 520 छ, स्ट्यान्डर्ड डेभिएसन 60 छ। अब Z1 पनि हामीले भर्खर निकाल्यौँ। त्यसो भने यसबाट के आउँछ? x1 आउँछ। हो, त्यो x1 नै के हो त? अब इन्कम रियल लाइफमा प्रयोग भएको र्यान्डम भ्यारिएबलको भ्यालु यो x ले जनाउँछ। यहाँ तपाईँ कोही बोल्दै हुनुहुन्छ, मैले आवाज सुनिनँ, फेरि बोल्नुहोस् त। यो मैले आवाज चाहिँ सुनिनँ, कसैले सुन्नुभएको फेरि एकचोटि सहजीकरण गर्नुहोस्। नेट नचलेर उहाँको आवाज त्यस्तै आएको सर, हामीले त्यस्तै सुनिरहेको छौँ। एक पनि बुझिएन के? फेरि एकचोटि ट्राई गर्नुहोस् ल, कसैले यहाँ क्वेसन राख्दै ल। मैले अब नसुनेपछि एन्सर दिन असमर्थ भएँ। के छ अब यसमा केही कन्फ्युजन छ? होइन सर। अघि एकजना बोल्दै हुनुहुन्छ, उहाँको सुन्न पाइएन। ल यस्तै झुकेको कहाँ हो भन्नु? सर हजुर, यो प्रोबेबिलिटी अफ रिचेस्ट 1000 इक्वल्स टु बी x ग्रेटर देन x1 कसरी भन्नुभयो? त्यो एकचोटि फेरि एक्सप्लेन गरिदिनु न। यस्तो हुन्छ, जस्तो पोरेस्ट भन्यो भने जहिले पनि हामी त्यो लोएस्टदेखि हाइएस्टतिर मिलाएर राखेको हुन्छ क्या। जस्तो मिन भनेको ठिक्क बिचको हुन्छ नि। हजुर मिन भनेको त सबैलाई हुने गरी सालाखाला बिचको नम्बर हो नि। अब त्यसका साना नम्बरहरू मिनको लेफ्टतिर पर्छन्, त्यसका ठुला नम्बरहरू मिनको राइटतिर पर्छन्। यो मिन भनेको के भन्दा यो बिचको लाइन हो भन्ने सोच्नु होला कि तपाईँहरू। जहिले पनि हाम्रो नर्मल डिस्ट्रिब्युसनमा यो मिन भनेको यो बिचको लाइन हो। अब यहाँ त 10,000 पिपुल 1000 पिपुल चाहिँ के रहेछन्? रिचेस्ट रहेछन् क्या। अब रिचेस्ट भनेको त के हुन्छ त? इन्कमका हिसाबले धेरै हुने नै रिचेस्ट भन्ने नि हो नि त। त्यस कारण अब यो के हुनु पर्यो भन्दाखेरि यसलाई डाटामा राख्दै गर्दाखेरि राइट पार्टको पनि अब अन्तिम पार्टतिर पर्नु पर्यो क्या। यिनीहरू जो धनी धेरै इन्कम भएको छ यिनीहरू त अन्तिमतिर पर्नु परेन यतापट्टि। हो, त्यो मान्यता अनुसार 10,000 मध्ये 1000 रिचेस्ट पर्सन, तिनीहरू मध्येको सबैभन्दा थोरै कमाउनेले कति कमाउँछ भन्यो क्या। थोरै कमाउनु त हेरेर पर्नु पर्यो नि त। हजुर हजुर हो, त्यस कारण के गर्यौँ भने यो त के हो, जेडको भ्यालु Z1 भन्दा ठुलो भएको बेलामा यसलाई यदि Z1 मान्नुभयो भने यो Z1 हो भने त्यो भन्दा ठुलो भएको बेलाको प्रोबेबिलिटी एरिया चाहिँ प्रोबेबिलिटी एरिया भनेको प्रोबेबिलिटी हो नि त। हजुर हजुर। त्यस कारण हामीले x इज ग्रेटर देन x1 इज इक्वल टु 1000 अपन 10,000 टोटलमा 10,000 हो। त्यो मध्येको 1000 के हो त? रिचेस्ट हो। यहाँ रिचेस्टले कन्टेन गर्ने एरिया 0.1 भयो। हो, यिनीहरू मध्येको सबैभन्दा मिनिमम इन्कम कति हुन्छ भन्दै गर्दाखेरि अब एरिया दिएको बेलामा x कति हुन्छ भन्ने बुझ्नु पर्यो। त्यही भएर यो त कर्भ बिना अगाडि जानै नसकिने कन्डिसन भयो कि। सर हाईएस्ट इन्कम अफ पुअरेस्ट पर्सन भन्यो भने कुन एरिया लिने? अब यता जानु पर्यो। हाईएस्ट इन्कम अफ पोरेस्ट भन्यो भने पोरेस्ट त यतापट्टि हुन्छ नि त। यो पार्टलाई पोरेस्टले जनाउँछ भने हाईएस्ट भनेको यहाँनिर जानु पर्यो। यो एरिया दिन्छ। यो एरिया निकाल्नु भनेको सर? हजुर, त्यो एरिया निकाल्न पर्यो सर। हाईएस्ट इन्कम अफ यहाँको Z1 यो हाईएस्ट त्यही पनि नम्बर दिनुपर्ने होला नि सर। हाईएस्ट यतिजना, हाईएस्ट यतिजना, पोरेस्ट 1000, पोरेस्ट 2000 त दिनुपर्ने होला नि त नि अमाउन्ट नम्बर अफ
यति यति पोरेस्ट छ भनेर नदिएछ भने त हामीलाई के प्रोबेबिलिटी दिनु पर्यो जस्तो हाम्रो उद्देश्य नि त्यो पढ्ने बेलामा हामीले प्लेइङ विथ एक्स जेड एन्ड प्रोबेबिलिटी एरिया भनेको थियो नि जस्तो एक्स छ भने प्रोबेबिलिटी एरियामा पुग्न सक्नुपर्छ भने प्रोबेबिलिटी एरिया छ भने एक्समा आउनुपर्छ केही पनि नदिकन त हामी अगाडि बढ्नै सक्दैनौँ नि अरू स्ट्यान्डर्ड डेभिएसन र मिन पनि दिनुपर्छ यी कुराहरू त यी नभएपछि हामी अगाडि बढ्न सक्दैनौँ त्यो भएर हामीलाई चाहिने कुरा उसले दिन्छ कि प्रोबेबिलिटी एरिया दिन्छ कि एक्स दिन्छ दुईटा मात्रै एउटा दिएन भने त हामी अगाडि बढ्नै सक्दैनौँ सर मैले भन्न खोजेको कि सरले जुन त्यो के अरे लोएस्ट हाइएस्ट इन्कम अफ पुअरेस्ट भन्यो भने चाहिँ निकाल्ने चाहिँ त्यो स्याडेड पार्ट त होइन नि सर स्याडेड पार्टले कन्टेन गरेको एरिया चाहिँ उसले दिएको हुन्छ हो त्यति बेलाको करस्पोन्डिङ एक्स1 एक्सको भ्यालु निकाल्ने हो यति बेलाको एक्स1 निकाल्ने हो एक्स1 कसरी निकाल्ने भन्दाखेरि यति बेलाको करस्पोन्डिङ जेड1 निकालेर त्यति बेलाको एक्स1 निकाल्ने हो क्या त्यो जेड भनेको त हामीलाई सहयोगी नर्मल भेरिएट भ्यालु मात्रै हो सरले जुन स्याडेड गर्नुभयो नि सर त्यो स्याडेड गरेको पार्ट चाहिँ लोएस्ट इन्कम अफ पुअरेस्ट पर्सनको हो नि सर प्रोबेबिलिटी एरिया अफ लोएस्ट इनकम अफ पुअरेस्ट हाईएस्ट के हुन्छ प्रोबेबिलिटी एरिया पोरेस्ट पर्सन भन्नु पर्यो यसलाई सबभन्दा लास्टमा गइहाल्यो नि यसलाई त प्रोबेबिलिटी एरिया अफ पोरेस्ट पर्सन पुअरेस्ट पर्सनको हाईएस्ट इन्कम भयो कि लोएस्ट भयो सर छेउपट्टिको पार्ट भनेको के मैले यो त हाईएस्ट जस्तो यहाँ एक्स1 लेखे नि यो एक्स1 लेखेको त पोरेस्ट पर्सनको हाईएस्ट इन्कम हो स्याडेड पार्ट चाहिँ पुअरेस्ट पर्सनको हाईएस्ट इन्कम हो सर स्याडेड पार्ट पोरेस्ट पर्सनले कन्टेन गर्ने भयो त्यसमध्येको हाईएस्ट कहाँनिर पर्छ त जस्तो यहाँ पनि पर्ला यो भन्दा त सबभन्दा बढी त यहाँ छ नि त त्यसो भने हाईएस्ट भनेको यो लास्टको पोइन्टलाई हाईएस्ट भन्छ कि हाईएस्ट 1000 भन्नु भने सर हजुर हाईएस्ट 1000 भन्यो भने त्यहाँ पर्यो हाईएस्ट अब कति भन्छ त्यही त कति भन्छ त्यही अनुसारको हामी फिगर बनाउँछौँ कि ए त्यही भएर राइट साइडतिर पनि यो चाहिँ लोएस्ट इन्कम भनेको भएर चाहिँ एक्स1 मा गरियो सर हो त्यस्तो गरेको जस्तो रिचेस्ट भन्यो भने लोएस्ट भन्छ पोरेस्ट भन्यो भने हाईएस्ट भन्छ क्या जस्तो पोरेस्टको लोएस्ट भन्यो भने त हामीलाई थाहा हुँदैन नि त अनि यो हाइएस्ट इन्कम अफ रिचेस्ट भन्यो भने थाहा हुँदैन नि सर त्यो पनि थाहा हुँदैन हाइएस्ट इन्कम अफ रिचेस्ट पनि थाहा हुँदैन र लोएस्ट इन्कम अफ पोरेस्ट पनि थाहा हुँदैन जे थाहा हुन्छ त्यो निकाल्न सोध्ने हो ल के छ अब यसमा अरू केही छ भने बोल्नुहोस् होइन सर अब अगाडि बढौँ त्यो सर यो एक्स को जुन 0.1 प्रोबेबिलिटी छ नि एक्स ग्रेटर देन एक्स1 को त्यो भनेको चाहिँ नि पोरेस्ट पर्सनको हाईएस्ट इन्कम हो है त्यो एरिया त्यो एरिया भनेको पोरेस्ट के अरे रिचेस्ट पर्सनको एरिया भयो यहाँ हेर्दाखेरि होइन रिचेस्ट पर्सन भनेको त यहाँभन्दा उता पर्छ नि यसले कन्टेन गर्ने सम्पूर्ण एरिया त्यति हो किन भन्दा रिचेस्ट पर्सन भनेकै जम्मा 1000 हो नि त यो सम्पूर्ण एरियालाई के भन्यो भन्दाखेरि यो 0.1 भयो अब यिनीहरू मध्येको सबैभन्दा कम कुनले कमाउँछ भन्दाखेरि त यो हो नि त हो यो निकाल्नु परेको छ कि हामीलाई यो एक्स1 निकाल्नु हो यसलाई एक्स1 भनेको यिनीहरू मध्येको कम कमाउने यसको सहयोग यो निकाल्नको लागि जेड1 को सहयोग चाहिन्छ त्यसकारण यो यहाँ एक्स इज ग्रेटर देन एक्स1 सुरु अब हामीले यहाँबाट सुरु गरौँ पी जेड इज ग्रेटर देन जेड1 बाट सुरु गरौँ यसमा अरू केही भन्नुपर्ने छ ल बोल्नुहोस् त नेटवर्क गर केही हुन्छ ए हो र अब त्यही त भने यस्तो भयो के हाम्रो लक्ष्य भनेको एक्स प्रोबेबिलिटी एरिया छ भने एक्स निकाल्ने अथवा एक्स छ भने प्रोबेबिलिटी एरिया निकाल्ने हो अधिकांश क्वेशनमा त्यो एक्स भनेको के हो भन्दाखेरि रियल लाइफमा प्रयोग भएको ट्रायल एन्ड इररबाट आएको र्यान्डम भेरिएबल हो एक्स भनेको जस्तो अघि यहाँ चाहिँ के छ इन्कम भन्ने छ क्या अनि यदि प्रोबेबिलिटी एरिया दियो भने इन्कम निकाल्न सकियो यो क्वेशनमा इन्कम दियो भने फेरि त्यसले कन्टेन गर्ने प्रोबेबिलिटी एरिया निकाल्न सकिन्छ अब त्यो एप्रोच अनुसार हाम्रो फेरि उद्देश्य के छ भने र्यान्डम भेरिएबल दिएको छ भने प्रोबेबिलिटी एरिया निकाल्ने कसरी भन्ने पनि हामीले सिक्यौँ एक्स छ भने पी प्रोबेबिलिटी एरिया पनि निकाल्न सक्थ्यौँ नि त हामीले एक्सबाट जेडमा गएर अनि टेबल हेरेर प्रोबेबिलिटी एरिया लेख्छौँ एउटा मेथड अर्को मेथड फेरि प्रोबेबिलिटी एरिया दिएको छ भने प्रोबेबिलिटी एरियाबाट के गर्ने जेड निकाल्ने जेडबाट एक्समा जाने एक्स भनेको बल्ल हाम्रो
रियल लाइफमा प्रयोग हुने भ्यारिएबल हुन्थ्यो कि त्यो एप्रोच यदि बुझ्नुभयो भने अब हामी क्वेसन पढ्दै गर्दाखेरि के हुन्छ यहाँ 10,000 पिपुलहरू छन् अरे 10,000 मध्ये 1,000 पिपुलहरू धनी मान्छेहरू छन् अरे 1,000 10,000 मध्ये 1,000 धनी छन् भनेर उसले दियो भने त अब त्यो त एउटा प्रोबेबिलिटी निकाल्ने बेला त एन बाई एनएस भन्ने त हामीलाई थाहा छ नि 1,000 अपन 10,000 भनेको त के हो त प्रोबेबिलिटी हो भनेपछि त्यहाँ भएको धनी मान्छेहरूले कन्टेन गर्ने प्रोबेबिलिटी भनेको कति हो त 0.1 हो भन्ने कुरा त हामीले याद गर्नु पर्यो यसको अर्थ अब हाम्रो मोटिभ अनुसार के हुनु पर्यो प्रोबेबिलिटी एरिया उसले दियो है प्रोबेबिलिटी एरिया त दियो प्रोबेबिलिटी एरिया दिएको बेला अब यसको करस्पोन्डिङ यसको के हुन्छ रिचेस्ट मध्येको सबैभन्दा मिनिमम रिचेस्ट भनेको त राइटतिर पर्ने भयो अब यो त कतिपय कुराहरू हामी यो के अरे कमन सेन्स अनुसार नै अगाडि बढाउन सक्नु पर्यो किन पोरेस्ट लेफ्टतिर पर्छ रिचेस्ट राइटतिर पर्छ अब राइटतिर पढ्दै गर्दाखेरि पनि अब रिचेस्ट सबैभन्दा धनी त सबैभन्दा अन्तिममा पर्ला नि त ल सबैभन्दा धनीले एरेन्ज गर्दै गर्दा सबैभन्दा लास्टमा पर्ला त्यसो भने धनी मध्येको पनि सबैभन्दा कम कमाउने भनेको त यही लाइन हो नि हो यो लाइन भएको बेलाको करस्पोन्डिङ एक्सन कति हुन्छ भन्ने कुरा हामीले निकाल्नु पर्यो पहिला क्वेसनबाट यदि बुझ्यौ भने बल्ल हामी यो के अरे सोल्युसनको प्याटर्न बुझ्न सकिन्छ यो 1.28 जुन Z1 को भ्यालु चाहिँ यो टेबलबाट लिएको हो सर यो टेबलबाट दिएको मैले अघि सोधेको थिएँ नि तपाईहरुलाई बुझ्न सकिन्छ यो टेबल हेर्दाखेरि दिँदैन र हेर्नुस् 0.4 प्रोबेबिलिटी एरिया भएको बेलामा 1.28 छ कि छैन सर यो 0.3997 छ यो बुकमा दिएकोमा चाहिँ सर 3997 दिएको छ सर अब त्यस्तो हिजो हामी डिस्कस गरेका थियौं नि 0.4 छैन भने त्यसको नजिकको हेर्नुला भनेपछि उले नजिकको राख्दियो आज किन आवाज सुनिएको छैन एकदम डिस्टर्ब छ अर्को आवाज पनि डिस्टर्ब आउन लाग्यो त भएन हो र नेटवर्कै कमजोर छ म यहाँ 2-3 चोटी जोइन गरिसके काठमाडौँको त कडा होला नि हैन यहाँ त्यो असीमजीको आवाज त्यसपछि राजनजीको आवाज त मैले सुनेको छु त्यो बाहेक अरु कटकट गरिरहेको छ अघि मैले अनिकेशको आवाज सुनिरहेको थिएँ त्यो बाहेक अरु मैले अलि सुन्न असमर्थै भएको छु तपाईको नि घरि घरि एकदम काटेर आछ त्यो अब प्राविधिक समस्या होला यो अनलाइनमा हुनुपर्ने समस्या यही हो अनि के छ ल यसमा यसको एप्रोच बुझ्नुभयो त रिचेस्ट राइटतिर पर्छ राइटतिरको सबैभन्दा थोरै कमाउने कति छ भन्दै गर्दाखेरि प्रोबेबिलिटी एरिया दियो हामी एक्सन निकाल्नु पर्यो त्यसलाई टेक्निकली यसरी लेखियो भन्ने तरिकाले तपाईहरु कति जनालाई कमन सेन्स आयो त यसमा तर मैले अघि सोध्न खोजेको एन्सर चाहिँ अझै आएन के सर ए भनेको के सोध्नु भएको थियो मैले जस्तो यो क्वेशनमा मात्रै सोध्न खोजेको होइन सर जस्तो सरले मैले चाहिँ के रे हाईएस्ट इन्कम अफ पुअरेस्ट भन्यो भने मैले स्याडेड कहाँनिर सोधेको त्यसले कहाँनिर निकाल्नु भनेको भन्ने कुरा चाहिँ बताइनु पर्यो नि त्यो यस्तो हो नि त पुअरेस्ट भनेको लेफ्टतिर पर्छ भने तपाई अब लेफ्टतिर स्याडेड गर्नु पर्यो यतापट्टि हाईएस्ट भन्यो नि टपट्टि पर्छ सर अब हेर्नुस् है अब यसरी स्याडेड गरेपछि यो पुअरेस्टको लागि तपाई स्याडेड गर्नुभयो हो अब पुअरेस्ट मतलबमा हाईएस्ट भनेको कुन चाहिँ हो त यो पोइन्ट हैन त यो भन्दा उता जान सकेन भनेपछि तपाई यो पार्टलाई हामी हाईएस्ट इन्कम अफ पुअरेस्ट भन्ने हुन्छ के हो यसलाई तपाई एक्सन मान्नुहुन्छ अनि त्यो प्रोबेबिलिटी एरियालाई कसरी लेख्नुहुन्छ त जस्तो यहाँ अहिले लेखेको जस्तै जस्तो p x is greater than x1 is equal to 10,000 के 1000 upon 10,000 equal to 0.1 लेख्यो नि हो त्यो भने जस्तै यतापट्टि 10,000 के रे 1000 भनेर टोटल 10,000 दिएको रहेछ भने हो यसलाई लेख्ने बेला प्रोबेबिलिटी एरिया अगाडि त के थियो x is greater than x1 थियो अब यहाँ के लेख्नु पर्यो x is less than x1 लेख्नु पर्यो नि यहाँ x is less than x1 भनेर लेख्नु पर्यो के is less is equal to के हुनु पर्यो 10 यो 0.1 लेख्नु पर्यो त्यहाँ 0.1 अब यति बेला जस्तो यो भन्दा अगाडि जाने के हुन्छ लेफ्टतिर जाँदै गर्ने हुन्छ यसको इन्कम घट्दै घट्दै जान्छ नि त
त्यसकारण यिनीहरू मध्येको हाइएस्ट सोध्ने भनेको यो पोइन्ट निकाल भनेको हो। यो अनुसार अगाडि जानुपर्छ। यदि तपाईँले पोरेस्ट मध्येको हाइएस्ट निकाल्नु पर्यो त्यो लेफ्टतिर पर्ने भयो नि त पोरेस्ट भनेपछि। अब फेरि तपाईँलाई कहिलेकाहीँ यस्तो दिन सक्ला क्या, एकछिनलाई मान्नुहोस् सधैँ पोरेस्ट भनेको लेफ्टतिर मात्रै पर्छ भन्ने तपाईँको क्वेसन होला क्या। यो क्वेसन सधैँ पोरेस्ट मान्नुहोस् 10,000 मध्ये 9,000 पोरेस्ट रहेछ अरे, कहिलेकाहीँ हुन सक्दैन रे हो। 9,000 पोरेस्ट रहेछ भने अब कहाँनिर पर्ला हेर्नुहोस् त। 10,000 मध्ये 9,000 पोरेस्ट रहेछ भने त यो 9,000 बाई 10,000 भनेको त 0.9 हो कि ल 0.9 यो 0.5 मा अट्ला त अट्दैन। त्यसो भने त अब पोरेस्टमा त यहाँनिर पर्ने भयो क्या। ल यो लाइन नेरको यो सबै साइडर हुने भयो हेर्नुहोस्, सधैँ लेफ्टतिर पर्छ भन्ने नि रहन्छ नि त। पूर्वाल्टी एरिया हेरेर तपाईँ 0.5 भन्दा है अनि 0.5 भन्दा माथि छ भने त त्यो त राइटतिर नै आउन सक्दो रहेछ नि त। त्यहाँ प्रोबेबिलिटी एरिया कति दिएको छ त्यही अनुसार तपाईँ साइडतिर जानुहुन्छ कि। हुन्छ सर अगाडि बढौँ अब बुझ्यो। हैन अघि को बोल्दै हुनुहुन्थ्यो मैले केही सुनेको छैन। अब एन्सर नदिकिन गए जस्तो हुने होला, के गरौँ मैले? होइन सरकै आवाज चाहिँ यता फेरि सुन्ने हो। आवाज सुनेको गयो सर तपाईको त। हजुर हेलो किन कति पनि सुनेको छैन यताबाट? नेटवर्क खराब छ सर अहिले त सुनिरहेछु सर। ए अनि के छ यसमा अरु मैले एक्सप्लेन गर्नुपर्ने हुन्छ? ल बोल्नुस् त केही। पर्दैन सर, त्यही हो क्वेसनमा चाहिँ नि। त्यसो भने मैले तपाईलाई एउटा क्वेसन गरे है। हुन्छ यसमा 10,000 मध्ये 8,000 यदि रिचेस्ट पर्सन रहेछन् भने त्यसको लोएस्ट इन्कम निकाल भन्यो भने कस्तो खाले अब कहाँनेर तपाईँ यहाँनेर स्याडर गर्नु पर्ला अथवा यहाँनेर स्याडर गर्नु पर्ला अथवा यो के गर्नुहुन्छ? जेरो जस्तो 8,000 पिपल सर क्वेसन फेरि भन्दिस् न। हजुर एकचोटि फेरि क्वेसन गर्दिनु सर, कोही बुझ्दैन के। 10,000 मध्ये 8,000 पर्सन रिचेस्ट रहेछन् भने अब तपाईँ कुन पार्टलाई स्याडर गर्नुहुन्छ? लेफ्ट साइडतिर 0.8 भयो यता राइट साइडतिरै जान्छ होला नि उताबाट। यो 0.8 भयो भने 0.5 मा 0.8 त अड्दैन नि त। 0.8 भइसकेपछि तपाईको 0. राइट साइडतिर आउँछ सर। राइट साइडतिर माइनस 0.3 आयो सर। अब त्यो कुन पार्टलाई यतापट्टि मैले स्याडर गर्नु पर्यो कि यतापट्टि स्याडर गर्नु पर्यो? राइटतिर कि लेफ्टतिर स्याडर गर्ने? यो लाइन स्याडर लेफ्टतिर गर्नु पर्यो। राइट र लेफ्टतिरको यो लेफ्टतिरको पुरैलाई गर्न पर्यो, राइटतिरको नि राइटतिर नि अलिकति गर्न पर्यो त्यो 0.3 सम्म। राइटतिरको पुरैलाई गर्न पर्यो, लेफ्टतिरको यो यता राइट सबैलाई गर्न पर्यो, लेफ्टको त्यो थोरै मात्रै बाँकी हुने भयो। ल है अब तपाईहरु पार्टिसिपेट हुँदै गर्दाखेरि मैले भनेको क्वेशन अझै पनि एक दुई जनाले बुझ्नु पर्ने जस्तो लाग्छ है। 10,000 मध्ये 8,000 पिपल रिचेस्ट छन् भने तिनीहरुले रिचेस्ट भन्नुलाई यता स्याडर गरौँ अथवा यता स्याडर गरौँ भन्दै छु मैले। ठुलो तिर सर क्वेशनै बुझे छैन सर। 10,000 मा अड्केर आछ क्वेशन सर। के भन्दै हुनुहुन्थ्यो? रिचेस्ट छन् भने सर त्यो राइटको पुरै हुन्छ स्याडर अनि लेफ्टतिरको पनि आउँछ सर। राइटको पुरै भइकन लेफ्टको पनि जस्तो 10,000 मध्ये 8,000 भनेको पहिला प्रोबेबिलिटी एरिया निकाल्नुस् के। त्यो भनेको 8,000 अपन 10,000 भनेको 0.8 हुन्छ। 8 भयो भने राइटतिरको 0.5 त सबै पर्यो। अब 0.3 त लेफ्टतिर नै आउनु पर्यो कि। भनेपछि अब के गर्नु पर्यो? यहाँबाट राइटतिरको यो स्याडर हुन्छ टोटल यो पुरै स्याडर हुन्छ। यसको फेरि मिनिमम इन्कम भन्ला कहिले हैन है। यसको मिनिमम इन्कम भनेपछि यहाँनेरबाट निकाल्नु पर्यो नि त। त्यही भएर सधैँ रिचेस्ट भन्दा बित्तिकै राइटतिर मात्रै हुने होइन कि राइटतिर स्याडर चाहिँ हुन्छ। त्यो मिन भन्दा राइटतिर मात्र लाइन लगाउनु पर्छ भन्ने होइन के। प्रोबेबिलिटी एरिया कति दिएको छ त्यही अनुसार हामी गर्न सक्छौँ।
जे होस् कन्सेप्ट चाहिँ रिचेस्ट भनेपछि राइट साइडतिर पोरेस्ट भनेपछि लेफ्ट साइडतिरै हुने भयो हैन त एरिया सानो त हुन्छ यो बिचको लाइनले चाहिँ त्यति बेला प्रभाव पारेन के बिचकोले पारेन तर राइट साइडतिर चाहिँ हुने भयो रिचेस्ट भनेपछि रिचेस्ट भनेको राइट साइडतिरै हुन्छ पोरेस्ट भनेको लेफ्ट साइडतिर हुन्छ तर सधैँ राइट साइडतिरै यो के अरे मिन भन्दा राइट साइडतिरै हुन्छ भन्ने होइन चाहिँ त्यो कति हुन्छ प्रोबेबिलिटी एरिया अनुसार हुन्छ अनि यस्तै अघि बीचमा केही कसले भन्दै गरेको मैले बुझिन अब सुनिन्छ कि बोल्नुहोस् त फिगरमा त त्यस्तो भयो अघि हजुरले भन्नुभयो नि 0.8 लाई यतातिर लेफ्टतिर पनि गयो भने त्यसलाई चाहिँ फिगरमा त त्यो भयो हैन अनि त्यो सिम्बोलिकली लेख्दाखेरि चाहिँ जस्तै Z1 ग्रेटर देन लेस देन भनेर भन्नुहुन्छ नि त्यसलाई कसरी लेख्ने जस्तो पोरेस्टको लेख्नु पर्यो कि रिचेस्टको के अघि भर्खरै भनेको ल रिचेस्ट 8000 पिपुल भन्यो भने रिचेस्ट भन्दा बित्तिकै तपाईँ पहिला त के गर्नुहुन्छ यो स्याडर गर्नुहुन्छ क्या पहिलो काम स्याडर गरेपछि तपाईँलाई सजिलो हुन्छ अब यो एरिया निकाल्दै यो एरिया दिएको रहेछ भन्ने कुरा हुन्छ अब जस्तो यो भनेको टोटल कति हुन्छ 0.8 हुन्छ क्या अब तपाईँले साइडमा 8000/10000 गरेर 0.8 हो भन्ने कुरा निकाल्नुहुन्छ यो 0.8 हो भन्ने निकाल्नु भयो भने अब हामीले के कमन सेन्स लगाउन सक्छौँ यहाँभन्दा मिनभन्दा राइटतिरको 0.5 हो अनि त्योभन्दा लेफ्टतिरको 0.3 हो भन्ने कुरा चाहिँ लगाउँछौँ यसलाई सिम्बोलमा कसरी लेख्ने भन्ने तपाईँको क्वेसन थियो सिम्बोलमा लेख्दै गर्दाखेरि त ल यसलाई तपाईँले के मान्नु पर्यो अब x1 मान्नु पर्यो क्या अब x1 हामीलाई रिचेस्ट मध्येको त के अरे सबैभन्दा लोएस्ट इन्कम सोध्छ नि यहाँ x1 भनेर मान्नुहुन्छ जस्तो यहाँ मान्नु लेट x1 विथ द लोएस्ट इन्कम अफ रिचेस्ट 8000 पिपुल भनेर मान्नुभयो भने अब p यति बेला त के हो त x1 भन्दा बढी भएको हो नि यो त त्यसो भने यहाँ x इज ग्रेटर देन x1 भनेको के हो त भन्दाखेरि 0.8 हो यो 0.8 हो x इज ग्रेटर देन x1 नै हो किनभने यसको सिम्बोल जानेर जति दिए पनि के हुन्छ रिचेस्ट भनेपछि राइटतिरको हुन्छ राइटतिरको भन्दा बित्तिकै यसरी नै लेख्ने हो x इज ग्रेटर देन x1 अब यसलाई के हुन्छ यो 0.8 लाई अब हामीले निकाल्ने बेलामा के कसरी डिभाइड गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँ बल्ल कर्भ चाहिन्छ क्या 0.8 लाई 0.5 प्लस 0.3 बनाउनु मिल्छ क्या 0.5 भनेको यो मिनभन्दा उताको हामीलाई स्वत थाहा छ अब 0.3 बनाइसकेपछि अब हामीले के गर्न सक्छौँ px इज ग्रेटर देन x1 इज इक्वल टु 0.5 लाई यो पार्ट हुन्छ अनि अब हामीलाई त चाहिएको के हो त यहाँबाट यहाँ 0 बाट यहाँसम्म जानेको प्रोबेबिलिटी कति हुन्छ भनेर निकाल्नु पर्ने हुन्छ नि अब त यो किन भन्दा टेबलमा गएर हेर्ने क्रममा त 0 देखि त्यो नम्बर भन्दा अरूको त चिन्दैन कि 0 देखि त्यो नम्बर भन्दा अरूको त यसले नचिन्ने भएको हुनाले अब तपाईँले एक स्टेप के ल्याउनु पर्यो p क्याल्कुलेट गर्ने बेला x नचिन्ने हुनाले z मा जानु पर्यो z इज ग्रेटर देन z1 भन्नु पर्यो एक स्टेप किन भन्दा z1 विथ द करस्पोन्डिङ नर्मल भ्यारिएट भ्यालु अफ x1 भनेर लेख्नुहुन्छ इज इक्वल टु के हुन्छ 0.8 हो त्यो p z इज ग्रेटर देन z1 भनेको त 0.8 नै हो नि अब हामीलाई चाहिएको छ कति यहाँबाट यहाँसम्म जाने मात्र प्रोबेबिलिटी एरिया निकाल्नको लागि त यो 0.5 p 0 इज लेस देन यहाँ 0 देखि के हुन्छ -z1 इज लेस देन z लेस देन 0 भए मात्र बल्ल हामीले के हेर्न पाउँछौँ हेर्नु है -z1 इज लेस देन z इज लेस देन 0 भयो भने बल्ल हामी के गर्नु भ्यालु हेर्न पाउँछौँ त्यसो भने त अब हामीलाई यतिको कुरा चाहिएको छ यति भनेको कति हो निकाल्नु पर्यो पहिला यो भनेको 0.3 आउँछ हैन अब यो 0.3 भनेको के हो त यति एरिया भनेको त p -z1 इज लेस देन z इज लेस देन 0 हैन त यो भनेको कति आउँछ भन्दाखेरि 0.3 आउँछ अब 0.3 भएको बेलामा तपाईले के हेर्नु पर्यो गएर करस्पोन्डिङ z1 हेर्नु 0.3 प्रोबेबिलिटी एरिया भएको बेलामा तपाईले के हेर्नु पर्यो z1 हेर्नु पर्यो अनि यो z1 चाहिँ यतापट्टिको भयो भने नेगेटिभमा राख्ने हेर्नु है यो मिन भन्दा लेफ्टतिर रहेछ भने z1 को भ्यालु नेगेटिभमा राख्नु होला राइटतिर रहेछ भने z को भ्यालु पोजिटिभमा राख्नु होला त्यहाँ हामीलाई टेबलले जहिले पनि नेगेटिभ दिएको हुन्छ तपाईले कर्भ हेरिसके पछाडी मिन भन्दा लेफ्टतिरको z को भ्यालु नेगेटिभमा लेख्ने
मिन भन्दा राइटतिरको जेड रहेछ भने त्यसलाई पोजिटिभमा लेख्ने हो। यसमा Z1 को भ्यालु नेगेटिभ आउँछ है। यो Z1 भनेको अब तपाईँ गएर टेबलमा हेर्नुभयो भने यसको भ्यालु 0.3 भएको बेलामा करस्पोन्डिङ Z1 को भ्यालु नेगेटिभ आउँछ। हो त्यो नेगेटिभ भ्यालु लगेर यहाँ राख्दाखेरि बल्ल हाम्रो करस्पोन्डिङ X1 आउँछ। यसरी जानुपर्ने हुन्छ। सम्बन्धन भयो? भयो सर। ल यस्तै अरु केही छ भने भन्नु, नत्र भने अगाडि बढौँ। खै तपाईहरु बोल्नु भएन। यसैमा केही छ भने फेरि अझै क्वेशन गर्नु ल, नत्र भने अब यो भन्दा अगाडि कहाँनेर झुकिनु भएको छ त्यहाँ जाऊ। फेरि एकपल्ट क्वेशन गर्नुस्, तपाईको आवाज आएन। तपाईहरु दुवै जनाको मैले आवाज सुन्न सकिन। तपाईहरु मलाई त सुन्दै हुनुहुन्छ? सुनिरहेको छु हामीले त। हो र किन हेर्नुस् न, साथीहरुको आवाज मैले आज सुन्नै सकिन के भयो? सर उहाँहरुको नेट स्लो भयो जस्तो लाग्यो आज। सरको ठिकै छ, स्ट्रङ नै छ, एकदम क्लियर आइरहेको छ। उहाँहरुको पनि हामीले पनि त्यस्तै सुनिरहेछौं सर, क्लियर नै छैन। त्यही त अब मैले उहाँहरुको चाहिँ सम्बोधन नगरे जस्तो हुने भयो क्या। यहाँ केही बुझिदैन, मैले के एन्सर दिउँ? अब तपाईहरु जसले सुन्नु भएको छ नि उसलाई परेको समस्या कहाँनेर हो? अब त्यो भन्दा अगाडि बढाउँ त अब के गरौँ? सुन्दै नसुनेपछि अगाडि बढाउँ सर। यसपछि अलि झुकिएको कहाँनेर हो बोल्नुस् त? बिचमा होला, मलाई त 11 हो के अरु साथीहरुलाई होला नि असमस्या। हैन अब अरु साथीहरु बोल्नुस् त। 7 को हेरौँ, 7 को छ चुकी 7 को हजुर। अब 7 को नि सबभन्दा पहिला त क्वेशन मैले यहाँ क्वेशन लिएको छैन, क्वेशन तपाईको बुकमा छँदैछ हैन। अब 7 मा पहिला क्वेशन बुझ्दिनुस् के। द हाइट अफ द 1000 स्टुडेन्ट्स follow normal distribution with mu equal to 66 inch and standard deviation equal to 2 inch. अब यसमा mu र standard deviation फर्स्ट 66 inch र 2 inch दिएको छ है। अनि how many observation may be expected to lie between 63 inch and 69 inch भनेको छ। यहाँ टोटल स्टुडेन्ट को संख्या 1000 रहेछ, क्यापिटल N इक्वल टु 1000 छ हैन। अब हामीलाई सोध्यो के त 63 इंच र 69 इंच को बीच को प्रोबेबिलिटी एरिया कति हुन्छ भनेर छ। 63 इंच भनेपछि x1 इक्वल टु 63, x2 इक्वल टु 69 हुँदै गर्दा यो x1 इज लेस देन x इज लेस देन x2 इज इक्वल टु अब प्रोबेबिलिटी एरिया कति हुन्छ भन्यो। त्यो प्रोबेबिलिटी एरिया कति, अझ फेरि एक्सपेक्टेड नम्बर पनि सोधेको थियो। त्यति बेलाको एक्सपेक्टेड नम्बर भनेपछि आएको प्रोबेबिलिटीलाई अनि n ले मल्टिप्लाई गर्दा कति हुन्छ भनेर सोध्यो। 63 देखि 69 यो त हाइट हो नि, हाइट भएको स्टुडेन्टको संख्या कति हुन्छ? हामीसँग 1000 स्टुडेन्ट मध्ये 63 देखि 69 इंच हाइट भएको स्टुडेन्टको संख्या कति हुन्छ निकाल भन्यो। अब पहिलो काम के हुन्छ हामीलाई? पहिलो काम त 63 देखि 69 को बीचको यसले कति प्रोबेबिलिटी एरिया कन्टेन गर्छ त्यो निकाल्नु पर्छ। यो 63 x इक्वल टु 63 हुनु र x इक्वल टु 69 हुने यी दुईटा नम्बर बीचको प्रोबेबिलिटी एरिया कति हुन्छ भनेर पहिला निकालौं। त्यसलाई इन्टु n इन्टु प्रोबेबिलिटी भनेको के हो? एक्सपेक्टेड फ्रिक्वेन्सी हो के। अनि यसले आशा गरेको फ्रिक्वेन्सी 1000 इन्टु प्रोबेबिलिटी गरेपछि लास्टमा हामीले आशा गरेको नम्बर निकाल्न सकिन्छ। अब त्यो निकाल्नको लागि पहिलो काम त के गर्नु पर्यो? p 63 इज लेस देन x इज लेस देन 69 नै निकाल्नु पर्यो। अब त्यसको लागि
एकैचोटि हामी एक्सको भ्यालु हेरेर के अरे अगाडि बढ्न त सक्दैनौँ। त्यही भएर एक्स छ भने पहिला जेडमा चेन्ज गरौँ। जेडमा चेन्ज गर्नलाई अब के गर्नु पर्यो, व्हेन एक्स इक्वल टु 63 देन जेड इक्वल टु कति हुन्छ, यहाँ लगेर राख्नुहोस्। जेड इक्वल टु एक्स माइनस म्यू बाई स्ट्यान्डर्ड डेभिएसन हामीसँग फर्मुला छ। एक्सको ठाउँमा यदि 63 भयो भने जेडको ठाउँमा कति आउँदो रहेछ भन्दाखेरि -1.5 आउँदो रहेछ। अनि त्यस्तै गरी एक्सको ठाउँमा 69 छ भने जेडको ठाउँमा कति हुँदो रहेछ 1.5 आउँदो रहेछ। यसलाई तपाईँ Z1 सम्बोधन गर्नुहोस्, यसलाई Z2 सम्बोधन गर्नु भने अब तपाईँले बल्ल यो कर्व बनाउन सक्नुहुन्छ। पहिले कर्व बनाउन सक्नुहुन्न, जेडको भ्यालु कति छ भने थाहा भएपछि बल्ल कर्व बन्छ। अब Z1 भनेको 1.5 बनेको यहाँनिर पर्यो, यी -1.5 भनेपछि त यो जेड इक्वल टु 0 भनेको जहिले नि बिचमा पर्छ। मिन भन्नु र के अरे एक्स इक्वल टु म्यू भन्नु र जेड इक्वल टु 0 भन्ने यही पोइन्ट हो। यसको लेफ्टतिर -1.5। अब यसको के हुन्छ, Z2 भनेको कति छ 1.5 भनेपछि 1.5 यसको राइटतिर पर्नु पर्यो। यो दुईटा पोइन्ट हामीले पत्ता लगाइसक्यौँ। अब यो दुईटा पोइन्ट बिचको प्रोबेबिलिटी एरिया कति हो भनेर त्यो प्रोबेबिलिटी एरिया थाहा भयो भने बल्ल एक्सपेक्टेड नम्बर थाहा हुन्छ। त्यसकारण अब यो दुईटा लाइन बिचको प्रोबेबिलिटी एरिया पहिलो पत्ता लगाउँ। त्यसको लागि त अब हामी स्याडेड गर्न सक्यौँ नि त। अब कर्व बनाएर स्याडेड गरौँ। स्याडेड गरेपछि हामीले सुरुको दिन सबभन्दा बढी डिस्कस केमा गरेका थियौँ भने स्याडेड एरिया कसरी निकाल्ने भनेर। जस्तो स्याडेड एरिया निकाल्नलाई अब यहाँ हेर्दाखेरि जेड इक्वल टु 0 देखि जेड इक्वल टु -1.5 सम्मको एरिया प्लस जेड इक्वल टु 0 देखि जेड इक्वल टु 1.5 सम्मको एरिया, यो दुईटा एरियालाई प्लस गर्ने हो भने टोटल एरिया आउँछ भन्ने कुरा त फिगर हेरेर जान्नु पर्यो। हो त्यही यहाँ फेरि बाई सिमेट्री भनेर अलिक सजिलो गरी यसलाई 2 ले मल्टिप्लाई गरिदिनुहुन्छ। यदि बुझ्नुहुन्छ भने राइटतिरको एरिया जति हुन्छ लेफ्टतिरको पनि त्यति हुन्छ, किन यता -1.5 छ यता 1.5 छ। अब यहाँ कसरी सुरु गर्यो भने P 63 इज लेस देन एक्स इज लेस देन 69 भनेको अब 63 एक्स भएको बेलामा -1.5 आयो, 69 एक्स भएको बेलामा 1.5 आयो। अब यसलाई फेरि कसरी बाड्यो टेबलमा हेर्नको लागि त 0 देखि त्यो नम्बरसम्म पुग्नु पर्यो नि। त्यही भएर यहाँ हेरेर 0 -1.5 देखि 0 सम्म बनायो, -1.5 देखि 0 सम्म एउटा पार्ट र 0 देखि 1.5 सम्म अर्को पार्ट। अब तपाईँले 0 देखि 1.5 सम्मको जति हुन्छ यो -1.5 देखि 0 सम्म पनि त्यति नै हुन्छ, किनभने प्रोबेबिलिटी एरिया राइटतिर जति हुन्छ लेफ्टतिर पनि त्यति हुन्छ। करस्पोन्डिङ एक्सको भ्यालु बराबर भयो भने जस्तो यहाँ पनि 1.5 यहाँ पनि 1.5 भने यता प्लस हो यता माइनस हो, बराबर हुने हुनाले अब बाई सिमेट्री यसले के गर्यो -1.5 इज लेस देन जेड इज लेस देन 0 लेख्ने ठाउँमा यसलाई कस्तो लेख्न सकिन्छ 0 इज लेस देन जेड इज लेस देन 1.5 लेख्न सकिन्छ क्या, एरिया बराबर भएको हुनाले। त्यसैले अब त तपाईँ टेबलमा जानुहोस्, टेबलमा गएर 1.5 को 0 पोजिसनको भ्यालु हेर्नुहोस्। 1.5 को 0 पोजिसनको भ्यालु भनेको 4332 रहेछ। यो दुईटैको भ्यालु त्यही हुने भयो, त्यसलाई प्लस गर्दा 0.8664 हुन्छ। अब यति प्रोबेबिलिटी कन्टेन गर्दो रहेछ, हाइट 63 इन्चदेखि 69 इन्च भएकोले यति एरिया कन्टेन गर्दो रहेछ भने सङ्ख्या कति हुन्छ भनौँ, सङ्ख्या टोटल मध्ये अब के अरे क्यापिटल इन्टु प्रोबेबिलिटी भनेको के हो एक्सपेक्टेड फ्रिक्वेन्सी हो क्या। त्यस कारण n इन्टु आएको प्रोबेबिलिटी त्यो गर्नुहोस् 866.4 आयो। अब यो त नम्बर भएको हुनाले यसलाई राउन्ड अफ गर्नुहोस्, 0.4 भनेको 5 भन्दा सानो भएको हुनाले 866 नै लेख्यो। यो सिम्बोलिकली लेख्ने बेलामै कन्फ्युज हुने रहेछु म चाहिँ। होइन अब तपाईँले सिम्बोलिकली लेख्नलाई पहिला त कर्ममा नगएसम्म अगाडि बढ्नै सकिएन। माथि त कति जस्तो योभन्दा बढी भन्यो भने त्यो नम्बरभन्दा ठुलो लेख्नु पर्यो, योभन्दा कम भन्यो भने त्यो नम्बरभन्दा सानो लेख्नु पर्यो, यो दुईटा बिचमा भन्यो भने दुईटा नम्बरको बिचमा लेख्नु पर्यो। यहाँ दुईवटाको बिचमा भनेको थियो, त्यही भएर के गर्यो 63 एक्स र 69 भनेर यसरी बिचमा लेख्यो। त्यो त क्वेसनमा सेन्स आएकै हुन्छ क्या, कहीँनिर बढी र कमीको सेन्स आएन भने अघि एउटा क्वेसन थियो नि रिचेस्ट अनि पोरेस्ट, त्यो पनि बढी र कमको कुरा हो नि त। यस्ता यस्ता वर्डहरू कम्पेरिजन गर्ने वर्डहरू आएको हुन्छ। हजुर सर, थ्याङ्क यू। ल अरू यस्तै केही छ भने बोल्नुहोस्। अघि 11 भन्नुभएको थियो हो? हजुर सर। त्यसो भने 11 मा जाउँ त। बोल्नु भएन? ल 11 को ए कि बी? ए नै हो सर। ल एमा हेर्नुहोस् है, अ सेट अफ एक्जामिनेसन marks is approximately normally distributed with a mean of 75 and
स्ट्यान्डर्ड डेभिएसन अफ 5 मिन र स्ट्यान्डर्ड डेभिएसन प्रश्न तोक्यो मिन 75 स्ट्यान्डर्ड डेभिएसन 5 if the top 5% of the students get grade A and the bottom 25% get grade F, what marks is the lowest A and the what marks of the highest F? ल है यहाँ यसले के भनेछ भने 5% के रहेछ टप 5% भनेको लास्टमा वर्ष त्यो कुरा याद गर्नु होला टप 5% ले ए ग्रेड ल्यायो अरे टप 5% ले ए ग्रेड ल्यायो अरे अनि फेरि 25% ले एफ भनेपछि फेल भयो अरे बट भने फेल हुने त सबैभन्दा सुरुमा हुन्छ नि लेफ्टको पनि सबैभन्दा सुरुमा हुन्छ 25% यतापट्टि हुनु पर्यो जस्तो एउटा कर्व बनाउँदै के अरे एउटा नर्मल कर्व तपाईले बनाउनु भयो भने अब यहाँबाट आफूले याद गर्नु पर्यो के यो मिन हो यसले 50-50% गर्छ अब तपाईले के गर्नु पर्यो टप 5% भनेको के हुन्छ यसरी गएको बेलामा ल मानौ टप 5% भनेको यहाँभन्दा उता मात्रै होला यो टप 5% राइटतिरको यो एरिया मात्रै भयो अनि फेरि फेल भएको त यतापट्टि पर्छ नि 25% फेल भएको छ भने यतापट्टि गयो नि भयो नि तपाईलाई दुईटा कुरा दिएको रहेछ के त्यहाँ एउटा टप 5% ले त्यसले सोधे मध्येमा फाइन्ड द के भन्यो भने व्हाट मार्क्स अफ लोएस्ट अफ ए को लोएस्ट हेर्नु है यो ए ग्रेड ल्याउनेको लोएस्ट कति यसको लोएस्ट सोध्यो यो यहाँ मध्येको लोएस्ट भनेको यो हुन्छ यो भ्यालु सोध्यो अनि फेरि एफ को हाईएस्ट सोध्यो फेल हुने मध्येमा सबभन्दा धेरै कसले ल्याउँछ यो पार्ट भयो यहाँनेर अब यो एक्सन लेख्नु भयो भने एउटा एन्सर के हुने फेल हुने मध्येमा सबभन्दा धेरै ल्याउने भनेको यो नम्बर अनि ए ग्रेड ल्याउने मध्येमा सबभन्दा कम ल्याउनेको भन्दाखेरि यसलाई x2 लेख्नु भयो भने यो x1 र x2 हामीलाई निकाल्नु भनेछ यसले भनेको अब क्वेशन तपाई दुईटा क्वेशन एकै ठाउँ दियो कि तपाई यो अघि के हुन्छ रिचेस्ट 1000 पिपल मध्येमा त्यो थोरै ल्याउने थोरै इन्कम हुने कति छ भनेर सोधेको थियो नि रिचेस्ट 1000 मध्येमा थोरै भन्दा जस्तै यहाँ टप 5% मध्येको सबभन्दा थोरै मार्क्स कति भन्यो टप 5% ले हाईएस्ट ग्रेड ल्याउँछ अरे ए ग्रेड ल्याउँछ अरे ए ग्रेड ल्याउने मध्येको सबैभन्दा थोरै कति भनेको त्यही अगाडिको ठ्याक्कै हामी जे एक्सप्लेन गर्यौं नि रिचेस्ट त्यो 1% अघि त 0.1 आएको 1 भनेपछि 10% थियो नि 10000 मध्ये 1000 हुँदाखेरि 0.1 भनेको 10% हो रिचेस्ट 10% को लोएस्ट इन्कम कति निकाल्ने भन्ने जस्तै टप 5% मध्येको लोएस्ट मार्क्स कति भन्यो त्यो भन्दा अरु यहाँ पक्कै गरेको छैन ल एकपटक यहाँ हेर्दै जाउँ म्यु 75 स्ट्यान्डर्ड डेभिएसन 5 अनि प्रोबेबिलिटी अफ टप 5% स्टुडेन्ट भनेको 0.05 अब 5% भनेकै 0.05 हो भनेपछि टप 5% यतापट्टि गयो यो राइट तिर स्याडर गरेको पार्टको प्रोबेबिलिटी एरिया दियो यो मध्येको सबैभन्दा लोएस्ट भ्यालु कति हो भनेर हामीलाई सोधेको छ त्यसो भने त लोएस्ट भन्दा बित्तिकै त के हुनु पर्यो अब तपाईले यो यतापट्टि स्याडर गरेको पार्टलाई जनाउने बेला यो राइट तिरको मात्र स्याडर गरेको पार्ट हेर्नु है राइट तिर मात्र स्याडर गरेको पार्ट जनाउनलाई यसरी जानिन्छ यहाँ त के हुन्छ x इज ग्रेटर देन x1 भन्न जानिन्छ हेर्नु है राइट तिर मात्र स्याडर गरेको त यति हो नि त्यो भनेको 0.05 हो 0. अनि 0.5 भनेर हामीलाई दियो छ 5% हो नि त्यो जम्मा लास्टको अब यो 0.05 छ भने यसलाई गएर z इज ग्रेटर देन z1 इक्वल टु 0.05 लेख्न त पायौं हामीले किन करस्पोन्डिङ z x ठाउँमा z x ठाउँमा z1 लेख्ने भने अनि त्यसो भने यहाँ 0.05 हुँदै गर्दाखेरि गएर टेबल हेर्न त पाइदैन हामीले अब टेबल हेर्नलाई के गर्नुपर्छ भन्दाखेरि 0 देखि z इक्वल टु 0 देखि z इक्वल टु यो नम्बर सम्मको प्रोबेबिलिटी एरिया निकाल्नु पर्यो पहिला तपाईले प्रोबेबिलिटी एरिया निकाल्दाखेरि यहाँबाट राइट तिर तपाईले 0.5 भन्ने त थाहा छ नि पहिले यो 0.5 बाट यो 0.05 घटाउने भने यति पार्ट कति आउँछ त यो पहिला निकाल्नु पर्यो त्यो पार्ट निकाल्दै गर्दाखेरि यहाँ कति आउँदो रहेछ 0.5 देखि 0.05 घटाइदिनुस् त्यो कति आउला 0.5 देखि 0.05 घटाउँदै गर्दाखेरि 0.45 आउँछ हो त्यो 0.45 को भ्यालु तपाई हेर्नुभयो टेबलमा गएर 0.45 एरिया भएको बेलामा करस्पोन्डिङ z को भ्यालु हेर्नुभयो भने त्यो z आइसकेपछि त्यो z लएर कहाँ राख्नुहुन्छ x - μy स्ट्यान्डर्ड डेभिएसनमा राखेपछि आउने x नै हामीलाई चाहिएको एउटा भ्यालु हो यहाँ सबै कुरा त्यही कुरा गरिरहेछ तपाई फिगरबाट बुझ्ने
अनि यहाँ अगाडि जाने हो। जस्तो यहाँनिर पी एक्स इज लेस देन x1 इज इक्वल टु 0.25। यो त दुईटैले एकै ठाउँमा मिलाएर लेखेको छ। मैले यहाँ अहिले 0.5 को मात्रै कुरा गर्दैछु। अर्को क्वेसन के छ 25% को पनि क्वेसन छ के। पहिला 0.5 को क्वेसन क्लियर गरौँ अनि त्यसपछि 0.25 त्यो लोएस्ट डी ग्रेड के अरे एफ फेल हुने 25% छ अनि त्यसमा बल्ल जाउँला। पहिला 5% को मात्र कुरा गर्दै गर्दाखेरि तपाईले यो 5% को के हुँदो रहेछ यो स्याडेड पार्ट राइटतिरको पार्ट 0.05 रहेछ भने यहाँनिर 0.45 हुँदो रहेछ। 0.45 भएको बेलामा करस्पोन्डिङ Z1 निकाल्नुस्, करस्पोन्डिङ Z1 आएको बेलामा करस्पोन्डिङ X1 निकाल्नुस्। त्यो नै के हो त टप 5% ले ल्याएको लोएस्ट मार्क हो। त्यो टप 5% ल्याएको लोएस्ट मार्क यहाँबाट ल रे P0 इज लेस देन Z इज लेस देन Z2 भनेको 0.45 यहाँ निकाल्यो हो। यसको करस्पोन्डिङ Z2 कति हुँदो रहेछ 1.45 हुँदो रहेछ। यो 1.45 भएको बेला यसको करस्पोन्डिङ X2 कति हुँदो रहेछ यहाँ X2 को यहाँ लगेर राखेको छ है। यो X2 कति आउँदो रहेछ भने 83.25 अर्थात् अब यो मार्क्स भएको हुनाले यसलाई 83.25 नै राख्न पनि सकिन्थ्यो हैन। अब 83 सबैमा राख्नु पर्यो भने यहाँ पनि राख्नु परेछ। यो 83 आउँदो रहेछ 83.25 आउँदो रहेछ। त्यस्तै यहाँ अर्को क्वेसन पनि एकै ठाउँमा छ के। अर्को क्वेसन के भनेछ 25% चाहिँ फेलरहरु छ अरे। एफ ग्रेड ल्याउँछ भनेको फेल हुन्छ। अब फेल हुने त सबैभन्दा सुरुतिर हुनु पर्यो नि त। अब तपाईले यो सुरुको पार्टमा तपाई कर्व बनाउनु भयो भने यसको दोस्रो क्वेसनलाई के हुनु पर्यो यसको यो बीचको मिन छ त्यो मध्येको 0.25 त 0.5 भित्रै पर्छ नि। यसको लेफ्टतिर मात्र के गर्नु पर्यो यसलाई स्याडेड गरिदिनु पर्यो। यो स्याडेड गर्दाखेरि यो दिएको स्याडेड पार्ट कति हो भन्दाखेरि 0.25 हो। यो 0.25 दियो। यो 0.25 दियो भने अब यसलाई लेख्ने बेलामा कसरी लेख्नुहुन्छ त यो लेख्ने बेलामा p यदि यसलाई तपाईले x1 मान्नु भएको छ भने यसलाई तपाईले x1 मान्नु भएको छ भने x1 भन्दा सानो भएको बेलामा यति हो नि त। त्यसकारण p x इज लेस देन x1 भन्नु पर्यो क्या हो। x इज लेस देन x1 इज इक्वल टु 0.25 हो। यो 0.25 यो 0.25 यसरी लेख्दै गर्दाखेरि के हुन्छ अब अर्को यसको करस्पोन्डिङ पार्ट तपाईले के लेख्न सक्नुहुन्छ p z इज लेस देन z1 भनेको पनि त 0.25 हो। अब p z इज लेस देन z1 भनेको त टेबलमा गएर हेर्न सकिँदैन फेरि। त्यसैले अब तपाईले के पत्ता लगाउनु पर्छ भन्दा यहाँबाट यता चाहिँ 0.5 छ सबै तर यो x1 भन्दा लेफ्टतिरको त 0.25 भएको हुनाले अब यति पार्ट निकाल्नु पर्यो के फेरि। 0.5 बाट 0.25 घटाएपछि फेरि पनि कति आउला 0.25 नै आउला। 0.25 फेरि अब तपाईले यति बेला त्यसलाई सिम्बल कसरी लेख्नुहुन्छ p यो माइनस x1 यो त लेफ्टतिरको हो नि त। अब हामीलाई त Z1 बाट लेखौं माइनस Z1 इज लेस देन Z इज लेस देन 0 हो क्या। त्यो लेस देन 0 भनेको के हो त यो 0.5 बाट 0.25 घटाउँदाखेरि आएको नम्बर हो 0.5 बाट 0.25। त्यसो भने यो पनि 0.25 नै हुन्छ। यो 0.25 बल्ल अब तपाई गएर कहाँ हेर्नुहुन्छ टेबलमा हेर्नुहुन्छ। अब 0.25 गएर टेबलमा हेर्नु भयो भने आएको करस्पोन्डिङ एक्सन भनेको नेगेटिभमा लेख्नुहुन्छ किनभने यो लेफ्टतिर छ नि त। तपाई 0.25 गएर टेबलमा हेर्नुहुन्छ। 0.25 टेबलमा कहाँ हेर्ने भन्दाखेरि प्रोबेबिलिटी एरिया भएको बेला करस्पोन्डिङ Z1 निकाल्नु पर्यो। 0.25 यदि दिएको एरिया हो भने करस्पोन्डिङ Z1 कति आउँछ त्यसलाई नेगेटिभमा लेख्नु होला किनभने यो लेफ्टतिर छ के। सेप हेरेर हामीले लेख्ने हो। अनि त्यो Z1 को भ्यालु नेगेटिभ भएको बेला आउने x1 नै के हो त यो फेल हुने मध्येको हाईएस्ट इन्कम हो। यो दुईटा क्वेशन मिलाएर यहाँ अगाडि बढाएको छ। अब त्यो हेर्नु भने अब यहाँ हेर्नु भने बुझ्नुहुन्छ के छ मैले भनेको कुरा बुझ्नु भयो बुझ्या जोन सरले बोलाएर हजुर सर नि यो छ नि हजुर यो बाइ सिमेट्री गर्दाखेरि त्यो एकचोटि हेर्नु त्यो एन्सरमा सोलुसनमै बाइ सिमेट्री गरेछ नि त्यहाँ हजुर हजुर त्यसमा Z1 इज ग्रेटर देन गरेछ है त्यस्तै गर्नुपर्ने हो र यो यस्तो हुन्छ के जस्तो माइनस Z1 इज लेस देन Z इज लेस देन 0.25 निकाल्यो हैन। अब तपाई टेबल हेर्ने बेला नेगेटिभ को दिएको छैन क्या। नेगेटिभ नदिएको कारणले तपाईले बाइ सिमेट्री भन्नुहुन्छ त्यसलाई लेख्ने बेला 0 इज लेस देन Z इज लेस देन Z1 इक्वल टु 0.25 गरेर टेबल हेर्नुहुन्छ तर
टेबल हेरे पनि के हो त यो त लेफ्टतिरको हो भनेर यहाँ यो 0.67 को अगाडि माइनस लेखेको छ हेर्नुहोस् है त्यो लेफ्टतिरको हो भने माइनस लेख्नै पर्ने हुन्छ क्या मैले भन्नु खोजेँ चाहिँ यो ऊ पनि चेन्ज गर्नुपर्ने हो हैन त्यो त चेन्ज नगरेसम्म टेबल हेर्न नसक्ने हुनाले बाइसिमेट्री एक स्टेप थप्नुहोस् तपाईले यहाँ टेबल चाहिँ प्लस भन्दा अरुको दिएको छैन यदि त्यो तपाईले लेख्नु भएन भने पनि यो स्टेप जम्प गरौ भन्ने बुझिन्छ के हामीले अनि माइनस चाहिँ माइनसमै लेख्नु पर्यो आन्सर हजुर एन्सर चाहिँ माइनसमै लेख्नु पर्यो बरु त्यो माथिको बाइसिमेट्री वाला लाइन नलेख्दा जम्प गर्न नि सक्यो माइनसमा नलेखे त हामी अब रङ भयो माइनस कति बेला प्लस कति बेला भन्ने बुझ्नुस् है यो मिन भन्दा यदि लेफ्टतिरको रहेछ भने z को भ्यालु नेगेटिभमा लेख्नुहुन्छ त्यो त तपाई पहिले यो फिगर बनाएर हेर्नुहुन्छ नि त अनि यो मिन भन्दा राइटतिर रहेछ भने प्लसमा लेख्नुहुन्छ माइनस लेख्ने प्लस लेख्ने त तपाई फिगर हेरेर जान्नुहुन्छ के करस्पोन्डिङ z को भ्यालु अब नेगेटिभ हो या पोजिटिभ हो भनेको त अब कर्भ हेर्दा बित्तिकै तपाईहरु बुझिहाल्नुहुन्छ अनि अब यस्तै गरी जस्तो आज त यो भन्दा पछाडी क्लास छ कि छैन सर जोन बोलाइरहनु भएको हो त्यसैले यस्तो गरौ अब तपाई 11 सम्म अब नगरेको नि अब गर्न सुरु गर्नुस् र कहाँनेर झुकिनुहुन्छ फेरि भोलि पनि सोध्न पाइहाल्नुहुन्छ जो 11 सम्म पुग्नु भएको छ नि कर्मश गर्दै जानुस् अब यहाँ कन्सेप्ट भनेको प्रोबेबिलिटी एरिया देखि याक्स देखि प्रोबेबिलिटी एरिया केही क्वेशन सबभन्दा अधिकांश क्वेशनहरु यस्तै छन् क्वेशन बुझेर आफै अगाडि बढाउनु भयो भने अनि त्यसपछि जहाँ झुकिनु भएको छ फेरि भोलि पनि यस्तै डिस्कस गर्ने क्लास गरौँला हुन्छ सर के छ आजलाई यति नै गरौँ हुँदैन हुन्छ ल हुन्छ सर थ्यांक यू सर हजुर थ्यांक यू